पत्रकार मित्रहरू, आज हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो र यो बैठकमा केही समसामयिक विषयहरूमा छलफल भयो। बढी मात्रामा हामी सङ्गठनको विषयमा छलफल गऱ्यौँ। आगामी राष्ट्रिय सम्मेलनलाई केन्द्रित भएर केही सङ्गठन कामहरू टुङ्ग्याउनु छ, त्यो टुङ्ग्यौँ। त्यो खास गरेर अलिक बढी समय हामी यो प्रदेश पदाधिकारीहरू, प्रदेशको अध्यक्ष इन्चार्ज तोकियो तर पदाधिकारी केही बाँकी, केही ठाउँमा अलिकति टुङ्गाउनु पर्ने बाँकी भएको हुनाले सबै प्रदेशको पदाधिकारी बारेमा छलफल गऱ्यौँ र त्यो छलफल गरे निष्कर्ष निर्णय के गर्यो भने, त्यो प्रदेशभित्रमा पर्ने केन्द्रीय समितिका सदस्यहरू, अध्यक्ष हाम्रो पार्टी केन्द्रीय अध्यक्षको उपस्थितिमा त्यो प्रदेशभित्रका केन्द्रीय सदस्यहरूसँग परामर्श गरेर कसलाई अब पदाधिकारीमा कहाँ कहाँ राख्ने भन्ने टुङ्गो लाउने निर्णय भयो। एउटा विषय हो। अर्को विषय चाहिँ अलिक बढी समय त्यसमा खर्च भएको छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अर्को विषय चाहिँ हामी हिजो हाम्रो पार्टीले 5 दलीय समन्वय समिति निर्माण गरेको छ, 11 सदस्य निर्माण भएको छ। त्यसमा हाम्रो पार्टीका तर्फबाट कमल अध्यक्ष र नानकै श्रेष्ठ 2 जना जाने कुरा भएको छ। यो दोस्रो कुरा भयो। अनि अर्को कुरा अब राष्ट्रिय सम्मेलन, यहाँहरूलाई थाहा छ राष्ट्रिय सम्मेलन पुसको 11-13 गतेसम्म गर्ने, त्यो ठाउँ चाहिँ निश्चित गरेको थिएन, ठाउँ काठमाडौँमा गर्ने, त्यो डेट चेन्ज भएको छैन, 11 गतेदेखि 13 गतेसम्म गर्ने भन्ने भएको छ। MCCको विषयमा बाहिर जुन कन्फ्युजन भएको छ, हाम्रो पार्टी केही कुरा राष्ट्रिय सहमति कायम नभइकन र केही संशोधन परिवर्तन नभइकन नभइकन अगाडि नबढाउने भन्ने कुरा भएको छ। यति सुन्नुहोस् है, यिनै हुन् अहिले भएको। अर्को चाहिँ जस्तो यो न्यायालयभित्र जुन अहिले धेरै तीव्र विवाद उठिरहेको छ नि, न्यायालय एउटा स्वतन्त्र संस्था हो, त्यसमा अहिले हामी केही बोल्दैनौँ, न्यायालय आफैले टुङ्गाउँ भन्ने भएको छ। अनि तथ्य त हामीले सार्वजनिक जे गरे पनि एमसिसीको कतिपय कुराहरू आपत्तिजनक छन्, त्यस कारण केही कुरा परिमार्जन नभइकन र राष्ट्रिय सहमति, सबै दलको सहमति नभइकन अगाडि बढ्दैन। समन्वय समिति किन बनाउनु पर्यो? समन्वय समिति समानान्तर सरकार बनाए जस्तो भयो भनेर होइन होइन, यो वास्तवमा सरकारलाई सहयोग गर्नको लागि यो गठबन्धन, 5 दलको गठबन्धन एउटा आवश्यकता भयो। संविधानको ट्र्याक भएर जान खोजेको, ट्र्याक भएर जान खोजेको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि बनेको हो। त्यस कारण सरकारलाई सहयोग गर्न, संविधानलाई ट्र्याकमा दोहोऱ्याउनको निम्ति यो समन्वय समिति आवश्यक। सरकारलाई सहयोग मात्रै गर्छ, विवादी विषयलाई पनि टुङ्ग्याउँछ होइन, जे जस्तो 5 दलको गठबन्धनलाई सुदृढ गर्छ मुख्य कुरा। एमसिसी पनि अहिले सहमति हुन सकेको छ, 5 दलभित्रको छलफल, सबै विषयहरू 5 दल, न्यायालयको विषय त्यहाँ पस्दैन अहिले। विवादित विषय जे छन्, निर्वाचनको विषय छ, राष्ट्रिय सभाको निर्वाचनको कुरा छ, अब त्यो त आएकै छ नि, त्यस कारणले 5 दललाई सुदृढ गर्ने उद्देश्य मात्र हुन्छ। कुन होइन, पत्र सार्वजनिक गर्ने कुरा त छैन अहिले, त्यो उठाएको छैन। हामीले भन्न खोजेको कुरा भने, पार्टीको कुरा त अहिले मैले भनिहालेँ, सम्झौता जो विषयमा भयो त्यो परिमार्जन नगरिकन र राष्ट्रिय समाज नभइकन अगाडि बढ्दैन।